नमस्कार यहाँहरू सबैलाई गोदावरी टेलिभिजनको युट्युब च्यानलमा हामी यति बेला रवि ओवर्डको घरमा छौँ। नेपाल आइडलको फाइनलमा रवि ओवर्ड विजयी हुनुभएको छ। सुदूरपश्चिमबाट एक्ला प्रतिस्पर्धी हुनुहुन्थ्यो र उहाँको घर यही नै हो। रवि जन्मेको हुर्केको यो सानो घर र अत्यन्तै सङ्गीत प्रेमीहरूको घर र रवि ओवर्ड नेपाल आइडलको फाइनलमा पुगेपछि यस क्षेत्रमा एक खालको साङ्गीतिक माहौल बनेको थियो र रविले फाइनल्ली यो जित हासिल गरेपछि यस क्षेत्रमा विजय उत्सव मनाइएको छ। खास गरी सुदूरपश्चिमका सबै ठाउँहरूमा रविप्रति एक खालको स्वाभाविक रूपमा चासो चिन्ता व्यक्त गरिएको छ र यति बेला रविको घरमा हामी छौँ। वरपर छिमेकीहरू जम्मा हुनुभएको छ। यद्यपि रविको बुवा चाहिँ भारतमा हुनुहुन्छ र उहाँको आमा उहाँको घर परिवारका सबैजना काठमाडौँ जानुभएको छ। यही घरमा रवि जन्मेको हुर्केको र आज यो घर सबैका लागि चासो चिन्ताको विषय बनेको छ। के भन्नुहुन्छ रविको जितमा? यहाँहरू पनि यसमा नेतृत्व गरिरहनु भएको छ। अब रविको जित भनेको यो हामी सम्पूर्ण यो कलाकार क्षेत्रमा यो कला र कलाको सम्मान गर्ने संस्कृतिको सम्मान गर्ने सम्पूर्णको जित हो जस्तो लाग्छ। नेपाल आइडलको सिजन टूमा रवि भाइको जुन कला र कला छ त्यसको सम्मान भएको र यो सुदूरपश्चिमको संस्कृति र हाम्रो वेशभूषा र भाषाको जोगेर्ना हुन्छ जस्तो लागेको छ। सुदूरपश्चिम आफैमा पछाडि परिएको ठाउँ र त्यसमा माथि पनि अब यो तपाईँहरूले देखिसक्नु भएको छ रवि भाइको घरको स्थिति, रियासी परिस्थिति, यो ठाउँबाट एउटा फुल देशभरि नै सबैले देख्ने गरी फुलेको छ। यसमा साह्रै नै खुसी लागेको छ। रविन्द्रजी, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ गोदावरी नगरपालिकाको, सुरुदेखि नै रविलाई जिताउने अभियानमा हुनुहुन्थ्यो, कस्तो अनुभूति भयो? मलाई आज आफैलाई नै जितेको अनुभूति छ र सुदूरपश्चिमका सम्पूर्ण पिछडिएका सम्पूर्ण यो कलाहरू, संस्कृतिहरू, सबै कुराहरू दमन भएका यो पिछडिका कुराहरू अब अगाडि बढ्छन्। अब सुदूरपश्चिम पनि एकजुट भएको एउटा मेसेज गएको छ देशभरि नै। देशभरिका सम्पूर्ण यो सङ्गीत प्रेमी सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु र आफैलाई आफै नै आइडल भए जस्तो आज हिजो रातभरिमा 500 कल त भन्दा बढी आएको थियो रविको दायो भनेर सबैले एक किसिमको आफै नै आइडल भए जस्तो अहिले अनुभव भएको छ। अध्यक्ष तपाईँले? हजुर, मलाई पनि त्यस्तै महसुस हो। एकदमै खुसी, गर्व, केही भन्नै सक्ने शब्दहरू छैन। रविले जित्दा हामी सुदूरपश्चिमले जित्यौँ, एउटा कलाले जित्यौँ। भोलिका दिनमा पनि आउँदो पिँढीहरूमा पनि एक किसिमको राम्रो सन्देश, भोलि पनि सुदूरपश्चिमीहरूले एक हुनुपर्छ हरेक क्षेत्रमा, कलाको क्षेत्रमा मात्र नभएर हाम्रो पिछडिएको ठाउँले जुन हेर्ने दृष्टिकोण राज्यको थियो त्यसमा पनि आज चाहिँ अलिकति सुदूरपश्चिमले एउटा रविलाई जसरी जितायो त्यसरी भोलिको दिनमा पनि गर्न सकिन्छ भन्ने एकदम आशा लिएका छौँ। हामी अस्तिदेखि नै रवि भाइलाई जिताउनुपर्छ, जित्नुपर्छ भन्ने क्षेत्रमा हामी तिनवटै वडा 10, 11, 12 हामी वडा अध्यक्षहरू लगायत हाम्रा सबै टिमहरू सक्रिय रूपमा रात दिन नखाएर पनि लाग्यौँ। सबैलाई धन्यवाद छ र रवि भाइको भविष्य राम्रो होस् त्यही हाम्रो चाहिँ खुसी हो, हामी त्यसैमा खुसी छौँ। यहाँ पनि गार्जियन हुनुहुन्छ, के भन्नुहुन्छ? रविले नेपाल आइडल जितेको छ, यो सानो झुप्रोबाट हुर्केको मान्छे आज रवि ओडलाई भनौँ त एक किसिममा यहाँसम्म पुग्नुको लागि उहाँ एउटा हिलोमा फुल्ने कमल फुल जस्तै देखिनुहुन्छ। उहाँ एउटा झुप्रोमा बस्ने मान्छे आज चाहिँ भनौँ त एक किसिममा राम्रो एउटा सिङ्गर बनेर नेपालको रियालिटी सो नेपाल आइडल सिजन 2 विजेता बन्नुभएको छ। हाम्रो त भनौँ त एक किसिममा खुसीको सीमा नै छैन। यहाँ हाम्रा क्लबका साथीहरू पनि छन्, उहाँहरूले हिजो राति नै जब एउटा स्क्रिनमा रवि ओड प्रथम भन्ने बित्तिकै रोडमै हामी जम्मै लगभग 1,500-2,000 मासमा भनौँ त एकसँग उहाँ एकदमै नाराबाजी रवि ओड नेपाल आइडल भन्ने कुराहरू उहाँबाट आएको थियो। एकदमै हामी खुसी छौँ र यसै गरेर अझै पनि हाम्रा प्रतिभावान व्यक्तिहरू छन् जसरी नेपाल आइडल सिजन 2 बनाए, अझै सिजन 3 पनि आइदिए भइदिए हामीलाई खुसी लाग्नेछ र यस्ता कार्यक्रमहरू आउनुपर्छ। नेपाल एपी1 च्यानल लगायतका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँ भाइहरू हुनुहुन्छ, हेलो भाइहरू, कस्तो लाग्यो रवि तपाईँहरूले सँगै खेल्ने साथी होइन नेपाल आइडल बनेको छ? एकदमै खुसी लागेको छ। अब हामी हाम्रो गाउँमा यतै बस्ने यतै हामीहरूलाई यस्तो गर उस्तो गर भनेर भन्ने गर्थ्यो उनीहरूले, दाइले धेरै सिकाउनु भएको थियो हामीहरूलाई। एकदमै खुसी लागेको छ, एकदमै एक्साइटेड छ। भाइलाई कस्तो लाग्छ? धेरै खुसी लाग्छ रवि दाइ नेपाल आइडलको विजेता हुनुभएको खुसी लाग्छ होइन त?
भाइ रवि ओडको भाइ हुनुहुन्छ यहाँ, भाइलाई कस्तो लागेको छ हिजो राति, कस्तो अनुभूति भयो दाइले चाहिँ नेपाल आइडल जितेपछि? धेरै धेरै खुसी लाग्यो र दाइले यतिको खुसी दिनुभएको छ कि बयानै गर्न सकेको छैन। दाइले फोन गरेको छ कि छैन घरमा? गरेको छैन तर माइले दाइसँग कुरा हुन्छ। रविको जेठको गरे अनि अब छोराले चाहिँ नेपाल आइडल जितेको छ, सबैले चिनेका छन्, के भन्नुहुन्छ तपाईँ ठुलबुवा हुनुहुन्छ रविको? खुसी लागिहाल्छ, धेरै राम्रो लागिहाल्छ, सबै गाउँले दाजुभाइहरू सबैलाई खुसी लागिरहेको छ, हामीहरूलाई पनि धेरै खुसी छ, धेरै रमाइलो लागिहाल्छ। शुद्ध पश्चिमको एउटै रविले अहिले सबै यो अनि राम्रो गरेको छ, हेर्नुहोस्, गरिबको लागि, गरिबको छोरा होइन, धेरै राम्रो गरेको छ। तपाईँ चाहिँ ठुलामा हो, के भन्नुहुन्छ, छोरा अब नेपाल आइडल बन्यो, सबैले चिने, हजुर त राम्रो भयो, हामी पनि खुसी भयो, राम्रै भयो, हामीलाई निकै लाग्यो, अब गरेको छोरा हो, ठिकै भयो, राम्रै भयो। पहिलादेखि गीत गाउँथ्यो रवि? अब गाउँथ्यो तर गुनगुनाउँथ्यो। यो रवि ओडको घर हो, रवि ओड जहाँ हुर्के, र यो घरभित्र हामी यति बेला प्रवेश गर्दैछौँ, र यो घर को यो कोठा, सानो कोठाभित्र रवि सुत्ने गर्थे र यहीँबाट उनले आफ्नो म्युजिकल क्यारियर सुरु गरेका थिए। र सानो घर, कपडाहरू छन्, यद्यपि रवि काठमाडौँमा छन्, उनको आमा बुवाहरू पनि काठमाडौँमा छन्, र यो घरमा रविले जन्मेर र सुदूरपश्चिमबाट नेपाल आइडल प्रतियोगिता गरेका थिए। र यति बेला उसको घरमा जितको उत्सव मनाउने कार्यक्रम पनि रहेको छ। यहाँ स्थानीय वडाध्यक्षहरू चाहिँ स्थानीयहरू जम्मा भएर जित मनाउने कार्यक्रम पनि भइरहेको छ। र यो जितको खुसियाली, रवि ओड नेपाल आइडल बनेपछि उसको घरमा जम्मा भएका स्थानीयहरूले यो खास गरी उत्सव मनाइरहेका छन्। यद्यपि रवि यहाँ छैनन्, काठमाडौँमा छन्। नेपाल आइडल बनेपछि रवि ओडको घरमा यो खुसियाली मनाउने कार्यक्रम जारी रहेको छ। र स्थानीयहरू र स्थानीय जनप्रतिनिधिहरू रविको घरमा आएर उत्सव मनाइरहेका छन्। कृष्णपुर नगरपालिका राजमार्गसँगै जोडिएको एउटा सानो घर जहाँ रवि जन्मिएका थिए र उनी नेपाल आइडल धनगढी अडिसनबाट सहभागी भएका थिए। पटाका पट्काइएको छ,
सबैको लिनु न सुट अहिले पुरा भनेको सबैले।